Greetings to you all in the name of Lord Jesus Christ, our Savior and Lord. प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। This is my humble prayer that God may bless you and keep you safe these days. यी अप्ठ्यारा दिनहरूमा परमेश्वरले तपाईहरुलाई आशिष दिएर सुरक्षित साथ राख्नु भएको होस् भनी म प्रार्थना गर्न चाहन्छु। Welcome you humbly to the reading of the scripture from John's Gospel, chapter 21. यूहन्नाको सुसमाचार 21 अध्यायमा म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। Humbly request you to open your Bible to John's Gospel, chapter 21, as this is a devotional reading of verse by verse reading of John chapter 21. यूहन्ना 21 अध्यायमा तपाईहरुलाई म आउन अनुरोध गर्दछु र हामी पद पद यसको हेरेर परमेश्वरबाट आशिष पाउने छौं। Please take time and to hear it as we explain verse by verse. So open your Bible, sit somewhere in a relaxed manner, if possible with a pen and paper, and also listen to the message carefully. And this is God's word. Surely this will become a blessing to your life. तपाईले आफैसँग बाइबल हुन्छ भने पेन कपी लिएर तपाईले सजिलो कसरी हुन्छ तपाईले त्यही अनुसार बसेर परमेश्वरको वचन अध्ययन गर्न सक्नुहुन्छ र यो परमेश्वरको वचन भएको कारणले परमेश्वरले यसद्वारा तपाईलाई अवश्य आशिष दिनुहुनेछ। We give all the glory to the Father, the Son, and the Holy Spirit in the name of our Lord and Savior Jesus Christ. प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा हामी परमेश्वर पिता प्रभु येशू ख्रीष्ट र पवित्र आत्मालाई सबै महिमा दिदछौं। John chapter 21 is the last chapter in the Gospel of John. यूहन्ना 21 अध्याय चाहिँ यूहन्नाको सुसमाचारको अन्तिम अध्याय हो। We go to John chapter 1. Chapter 1 verse 1 to 18 is the prologue or introduction to the Gospel of John. यूहन्नाको पुस्तकमा हामीले हेर्ने हो भने एक अध्यायको 1 देखि 18 पद चाहिँ यो समग्र पुस्तकको परिचय हो। You see that John chapter 20 verse 30 and 31 telling us about the purpose of the Gospel of John. अनि यूहन्ना 20 र 21 अध्याय हेर्ने हो भने यही सुसमाचारको निरन्तरता र भाग हो भनेर यहाँ भनिएको छ। Look to your Bible to John 20 verse 30 and 31. यूहन्ना 20 अध्यायको 30 र 31 मा चाहिँ यसको उद्देश्य यहाँ लिएको छ। Many other signs Jesus performed in the presence of his disciples. येशूले अरु धेरै चिन्हहरू चेलाहरूका सामुने गर्नुभयो, which are not written in this book. जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, but these are written so that you may believe that Jesus is the Christ, the Son of God, and by believing you may have life in his name. तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। So from the pool of Jesus tradition, the historical stories concerning Jesus, John was very selective and writing with the purpose of people knowing Jesus more. येशूले गर्नुभएका विभिन्न कामहरू मध्ये विशेष छानेर यूहन्नाले लेख्दछन् ताकि मानिसहरूले येशूलाई चिन्न सकुन्, जान्न सकुन्। John says that the reader of the gospel may come to know Jesus and also continue to know Jesus more. अनि यूहन्नाले भन्दछन् यो अध्ययन गर्ने व्यक्तिहरूले येशूलाई चिन्न सकुन् र येशूलाई निरन्तर रूपमा चिनेर अगाडि बढ्न सकुन्। It almost seems that the gospel is ending there, but one more chapter. So we call that chapter as an epilogue to the Gospel of John. अनि यहाँ यो दुईटा पद हामीले हेर्दाखेरि लगभग यो सुसमाचार यहाँ आएर टुङ्गिएको जस्तो लाग्छ र 21 पद अध्याय चाहिँ अलिक फरक देखिन्छ र जुन चाहिँ यसको अन्त्य हो वास्तवमा। Chapter 21 begins like this. 21 अध्याय यसरी सुरु हुन्छ, after these things. त्यसपछि when it comes in the Bible, that means that particular phrase connecting this chapter back to the previous chapters. यो जुन वाक्यांश छ त्यसपछि भन्ने यसले चाहिँ यो भन्दा अगाडिका अध्यायहरूलाई जोड्दछ। After these things,
यी घटनाहरू पछि, यी कुराहरू पछि After what things? के कुरा पछि त? We go to chapter 18 of John's Gospel. यूहन्नाको सुसमाचार 18 अध्यायमा हामी फर्कँदा Jesus arrested. येशूलाई चाहिँ त्यहाँ पक्राउ पर्नु भएको छ। येशू Chapter 19 is about the death of Jesus. 19 अध्याय चाहिँ येशूको मृत्युको बारेमा छ। Chapter 20 is about the resurrection of Jesus. र 20 चाहिँ येशूको पुनरुत्थानको विषयमा छ। After these things, यी घटनाहरू पछि the 20th chapter is about the resurrection of Jesus Christ. 20 अध्याय चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा छ। The woman, Magdalene Mary, they're running to the tomb. ती महिलाहरू मग्दलिनी मेरीहरू चाहिँ चिहानमा दौडिदै जान्छन्। And then you see that Peter and John running to the tomb. त्यसपछि पत्रुस र यूहन्ना पनि दौडिदै जान्छन् चिहानमा। Then you come that Jesus appearing to Magdalene Mary and also to the disciples. त्यसपछि येशू मरियम मग्दलिनी त्यसपछि चेलाहरू कहाँ देखा पर्नु भएको छ। You come to 20 verse 19 onwards, Jesus appeared to disciples when Thomas was not there. अनि 20 अध्यायको 19 पददेखि हामीले हेर्ने हो भने येशू चेला कहाँ देखा पर्नुहुन्छ जब थोमा चाहिँ त्यहाँ थिएनन्। And then 24 onwards, Jesus again appeared to the disciples when Thomas was there after 1 week. अनि त्यसपछि 24 पददेखि हामीले हेर्ने हो भने फेरि एक हप्तापछि येशू चेलाहरू कहाँ देखा पर्नुहुन्छ जब थोमा त्यहाँ उपस्थित थिए। After all these things, यी सबै घटनाहरू पछि now there, chapter 21 speaks about another resurrection appearance of Jesus. अनि 21 अध्यायले येशूको अर्को बौरी उठाएपछिको घटनालाई देखाउँदछ। As you know that the story of the resurrection, the fact of resurrection is only in the New Testament of the Bible. अनि नयाँ करारमा बाइबलको नयाँ करारमा मात्र पुनरुत्थानको सत्यतालाई र प्रमाणीकरणलाई हामी देख्दछौँ। Jesus alone raised from the dead. येशू मात्र मृत्युबाट बौरी उठ्नु भएको। All the tombs closed, but Jesus' tomb is open. सबै चिहान थुनेका छन्, थुनिएका छन्, तर येशूको चिहान मात्रै रित्तो छ, खुल्ला छ। The resurrection of Jesus is a message of hope, glory, and life. येशू ख्रीष्टको पुनरुत्थानको सन्देश चाहिँ आशा, महिमा र जीवनको सन्देश हो। In Romans chapter 1 verse 4, Paul says like this. रोमी 1 अध्यायको 4 पदमा पौलले यसरी भन्छन्, Jesus' resurrection was actually a proof or a vindication about the person and the identity and also the claims of Jesus. येशू ख्रीष्टको पुनरुत्थान चाहिँ त्यो व्यक्तिको व्यक्तित्व र उसले गरेको दावीको प्रमाण हो भनेर पौलले भन्दछन्। Jesus is powerfully proved that he as the son of God by resurrection from the dead. अनि येशूले चाहिँ शक्तिशाली रूपमा प्रमाणित गर्दिनु भयो बौरी उठेर कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। Jesus was already son of God. येशू अगाडिदेखि नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो। But the resurrection was actually a proof about all his claims, about the true identity of Jesus Christ. र बौरी उठाइले चाहिँ उहाँका ती सबै दाबीहरू र येशूको वास्तविक परिचयलाई त्यसले प्रमाणित गरिदियो। We must pay a very close attention to the story or to the gospel of Jesus, because only Jesus is raised from the dead. यसैले हामीले येशूको सुसमाचारमा धेरै ध्यान दिनुपर्छ किनभने येशू मात्र मृत्युबाट बौरी उठ्नु भएको हो। Now he said, after these things, Jesus manifested himself again to the disciples. अनि त्यसपछि येशूले आफूलाई चेलाहरू कहाँ प्रकट गराउनु भयो। Manifested again. प्रकट गर्नु भयो। That means, that's a different word used for Jesus after his resurrection.
येशूको बौरी उठाएपछि अर्कै शब्द प्रयोग गरिएको छ। That means Jesus appeared and also disappeared. येशू देखा पर्नुभयो, फेरि विलीन हुनुभयो, अल्पिनुभयो। You go to John chapter 20 verse 19. यूहन्ना 20 को 19 पदमा हामी जाने हो भने Jesus came to the disciples when all the doors were closed. येशू चेलाहरू कहाँ देखा पर्नुहुन्छ जब सबै ढोकाहरू बन्द भएका थिए। We read that 26 again. Again, Jesus came when Thomas was there. That time also John writes, when all the doors closed. अनि 26 पदमा पनि हामीले हेर्ने हो भने येशू देखा पर्नुहुन्छ चेला कहाँ थोमा भएको बेलामा, त्यतिखेर पनि सबै ढोकाहरू बन्द थिए। Only a spirit can come inside when all the doors are closed. जब सबै ढोकाहरू बन्द भएका हुन्छन्, केवल आत्मा मात्रै त्यहाँ प्रवेश गर्न सक्छ। But Jesus came with the body, and he asked them to touch it. तर येशू शरीरमा आउनुहुन्छ र यो शरीरलाई छोएर हेर भन्न उहाँले भन्नुहुन्छ। So altogether a new kind of existence of Jesus after resurrection. अनि बौरी उठाएपछि येशूको अर्कै हामी रूप देख्दछौँ। In Luke chapter 24, there's a story about Jesus walking with the two disciples. अनि लुका 24 अध्यायमा येशूको एउटा अर्को कथा छ जहाँ दुईटा चेलाहरूसँग उहाँ यात्रा गर्नुहुन्छ। They were going from Jerusalem to Emmaus. यरुशलेमदेखि एमाउस भन्ने ठाउँमा उनीहरू गइरहेका हुन्छन्। Jesus walked with them. येशू उनीहरूसँग हिँड्नुहुन्छ। He taught them the scripture. र धर्मशास्त्र उहाँले सिकाउनुहुन्छ। And Jesus had a table fellowship with them. र टेबलमा रहेर उनीहरूसँग संगति गरेको त्यहाँ देखिन्छ। After that, Luke writes, Jesus disappeared. त्यसपछि लुकाले भन्छन् येशू अल्पिनु भयो, त्यहाँबाट हराउनु भयो। Appearing and disappearing. देखा पर्नु फेरि हराउनु। So almost same language John uses here. Jesus manifested again to the disciples. यूहन्नाले पनि त्यही शब्द लगभग यहाँ प्रयोग गर्छन्। यी आफूलाई प्रकट गर्नुभयो येशूले। Jesus is alive. येशू जीवित हुनुहुन्छ। The tomb could not stop Jesus. तिहानले उहाँलाई सधैँभरि राख्न सकेन। He died for the sins of the world. संसारको पापको लागि उहाँ मर्नुभयो and gloriously raised from the dead. र महिमित रूपमा मृत्युबाट बौरी उठ्नुभयो। Our master, our Lord is a resurrected Lord. हाम्रो मालिक, हाम्रो प्रभु चाहिँ बौरी उठेको प्रभु हुनुहुन्छ। The life is flowing. The glory of the Lord is shining. The fact of resurrection of Jesus from the dead. येशूको मृत्युबाट बौरी उठाइकोले चाहिँ के प्रमाण दिन्छ भन्दाखेरि जीवन चाहिँ उहाँबाट बग्दछ। See that he appeared to the disciples at the Sea of Tiberias. अनि यहाँ चाहिँ तिबेरियस समुद्रको छेउमा उहाँले आफूलाई प्रकट गर्नुभयो। That is the location of the appearance of Jesus. अनि येशू चाहिँ यो ठाउँमा प्रकट गराउनु भयो आफूलाई। You know that Jesus' death and resurrection happened at Jerusalem. अनि हामीलाई थाहा छ येशूको मृत्यु र बौरी उठाइ चाहिँ यरुशलेममा भएको हो। If you think that this is Jerusalem, तपाईलाई लाग्ला यो यरुशलेम हो भनेर मानिलिनुस्। the cross was here. अनि यहाँ चाहिँ क्रुस छ। The resurrection was also happened here. र पुनरुत्थान पनि यो ठाउँमा भएको हो। Then now this appearance is happening around the Sea of Galilee. अनि यो अहिले प्रकट हुने काम चाहिँ यो गलील को समुद्रको छेउमा भएको छ। So Galilee was actually a 3 days distance from Jerusalem. अनि गलील चाहिँ वास्तवमा यरुशलेमदेखि 3 दिनको दूरीमा रहेको ठाउँ हो। And this is Galilee. अनि त्यो गलील भनेको चाहिँ त्यो ठाउँ हो। This is Jerusalem. अनि यरुशलेम चाहिँ यहाँ तल छ। The cross and resurrection happened here. र पुनरुत्थान र मृत्यु चाहिँ यो ठाउँमा भएको हो। John chapter 21, this appearance happening here. अनि यूहन्ना 21 अध्यायको घटना चाहिँ त्यो माथि हुँदछ। That means from here the disciples came here. अनि यसको अर्थ यो चेलाहरू चाहिँ तलबाट माथि पुगेका छन्। And also Jesus also came from here to here. र येशू पनि तलदेखि माथि जानु भएको छ। Please keep this in the mind, and we need that
later in the discussion. अनि यो कुरा आफ्नो दिमागमा राखिरहनुहोस्, हामीलाई यो फेरि चाहिन्छ। You see that? By the Sea of Tiberias, तिबेरियसको समुद्रको छेउमा Jesus manifested himself this way. येशूले आफूलाई त्यसरी प्रकट गराउनु भयो। Chapter 21 verse 2. 2 पद Look to the text. त्यहाँ हेर्नुहोस्। Simon Peter, Thomas, Nathanael of Cana in Galilee, the sons of Zebedee, and 2 other disciples were together. सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गलिलका काना नगरका नथानेल, जब्दियाका 2 छोराहरू र उहाँका चेलाहरू मध्ये अरु 2 जना एकसाथ थिए। I asked you to count the number. म तपाईहरुलाई त्यहाँ नम्बर संख्या गर्नुस् भनेर भन्दछु। How many of them? कति जना रहछन् त्यहाँ? Peter, Thomas, Nathanael, sons of Zebedee, 2 other disciples. यबेदेका 2 छोराहरू र अरु 2टा चेलाहरू। 3 plus 2 plus 2. 3 अनि 2 अनि फेरि 2। 7 disciples. 7 जना चेलाहरू छन्। The core of that tall group. अनि ती 12 मध्येका ती प्रमुख व्यक्तिहरू। Then they were together. अनि सँगै उनीहरू छन्, एकसाथ छन्। That speaks about the occasion of the appearance. अनि योले चाहिँ त्यहाँ कस्तो अवस्थामा येशू प्रकट गर्नुभयो भन्ने कुरा देखाउँदछ। We have the location and also the occasion of Jesus' appearance. येशू कुन ठाउँमा देखा पर्नु भयो र कस्तो अवस्थामा देखा पर्नु भयो वातावरणमा भन्ने कुरा देखाउँदछ। Come to John chapter 21 verse 3. अब 3 पदमा आउनुस्, 21 को 3 पद। Simon Peter said to them, सिमोन पत्रुसले तिनीहरूलाई भने, I am going fishing. म माछा मार्न जाँदै छु। And they said to him, we will also come with you. तिनीहरूले उनलाई भने, हामी पनि तिमीसित आउँछौं। Peter was always quick to take decisions. अनि पत्रुस चाहिँ जहिले पनि निर्णय गर्न छिटो छिटो गर्थे। Peter was always too quick to give answers. उत्तर दिन पनि एकदम छिटो थिए। And we know the stories. हामीलाई ती कथाहरू थाहा छ। Now here also Peter is suggesting, I'm going fishing. यसैले यहाँ पनि पत्रुसले भनेका छन्, म चाहिँ माछा मार्न जाँदै छु। Now what comes to my mind is about Peter's vocation 3 years before. अनि मेरो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि 3 वर्ष अगाडि पत्रुसको कामको विषयमा आउँदछ। Peter and others, they were fishermen from Galilee. अनि पत्रुस र अरु व्यक्तिहरू चाहिँ गलिलबाट मछुवारा थिए। Now they are around Galilee. अब फेरि उनीहरू गलिलको छेउमा छन्। Peter maybe seeing Galilee. सम्भवतः पत्रुसले गलिललाई देखिरहेका छन्। I think Peter was hungry and Peter was not knowing what to do. अनि मलाई लाग्छ पत्रुस भोका थिए र उलाई थाहा थिएन के गर्ने भनेर। The resurrection, the cross and the resurrection of Jesus was not, they did not understand those things properly. र येशूको क्रुस र पुनरुत्थानलाई चाहिँ वास्तवमा सठिक प्रकारले उनीहरूले बुझ्न सकिरहेको थिएनन् यो अवस्थामा। They had their confusions, they had their fears. उनीहरूको दुविधा छ, उनीहरूको भय छ यतिखेर। They were actually frightened and they were sad because of Jesus' death. उनीहरू डराएका छन् र उनीहरू दुखित पनि छन् येशूको मृत्युले गर्दा। Now Peter decided to go back to that old profession. यसैले अब पुरानो पेशामा फर्किने उनीहरूले निर्णय गर्छन्। He said, I'm going fishing. हो, म माछा मार्न जाँदै छु। Is it can we consider this as a backsliding of Peter? यो कुराले पत्रुस विश्वासमा पछि हटेको भन्न सक्छौं हामी? For me, I don't think so. मलाई लाग्छ यो होइन। Or because we need to understand the situation of these disciples. किनभने हामीले यिनीहरूको चेलाहरूको अवस्थालाई बुझ्नु पर्छ। As I told, they were sad and fearful and not understanding the things properly. अनि मैले अघि नै भने उनीहरू दुखित थिए र उनीहरूले सबै कुरा बुझ्न सकिरहेका थिएनन्। Maybe because of the immediate hunger, Peter said, I'm going for fishing. सायद एकदम भोक लागेको कारण म माछा मार्न जान्छु भनेर पत्रुसले भनेको हुन सक्छ। The other 6 said, we are also coming with you. अनि अरु 6 जनाले पनि भने हामीहरू पनि तिमीसित आउँछौं। See 21:3. They went out and got into the boat,
and that night they caught nothing. अनि 3 पदमा भनेको छ उनीहरू गए र त्यो राति माछा उनीहरूले केही पनि पक्रिन सकेनन्। No, they caught nothing that night. अनि त्यो रात उनीहरूले केही पनि पक्रिन सकेनन्। That was a night of failure. अनि त्यो चाहिँ एउटा असफलताको रात थियो। Now what comes to my mind when I read this? यो पढ्दा मेरो दिमागमा के आउँछ भन्दा Another story from Luke chapter 5 comes to my mind. लुका 5 अध्यायको अर्को कथा मेरो दिमागमा आउँछ। That was at the beginning of the ministry of Jesus. त्यो चाहिँ येशूको सेवकाईको प्रारम्भिक चरणमा भएको थियो। That also happened at Galilee. त्यो पनि गलिलमा सागरमा भएको हो। That was during a night. त्यो पनि रातमा भएको थियो। Just like these disciples did not catch anything that night. अनि त्यो रातमा पनि अहिले जस्तै चेलाहरूले केही पनि पक्रिन सकेका थिएनन्। Morning Jesus came. बिहान येशू आउनुहुन्छ। Entered into the boat of Peter. अनि पत्रुसको ढुङ्गामा चढ्नुहुन्छ। Jesus, like a rabbi, sat in the boat and taught the people. अनि रब्बाईको रूपमा उहाँ ढुङ्गामा बसेर मानिसलाई भन्नुहुन्छ। And he asked them to cast to the right side of the boat. अनि ढुङ्गाको दाहिनेपट्टि माछा मार भन्नुहुन्छ। That was a great miracle. अनि त्यो चाहिँ एकदम ठुलो अचम्मको चाहिँ काम थियो त्यहाँ। Peter left everything and followed Jesus. पत्रुसले सबै कुरा छोडेर येशूलाई पछ्याए त्यो घटनापछि। That was at the beginning of the ministry. त्यो चाहिँ सेवकाईको प्रारम्भिक चरणको कुरा थियो। Now this is happening at the end of the ministry. अब सेवकाईको अन्तिम चरणमा यो अहिलेको घटना भएको छ। Same stories. उस्तै घटना हामी देख्दछौँ, कहानी देख्दछौँ। That night they caught nothing. त्यो रात उनीहरूले केही पनि पक्रेनन्। 7 expert fishermen. अनि 7 जना एकदम माछा मार्न एकदम दक्ष भएका व्यक्तिहरू। With all facilities like boat and nets. अनि सबै सुविधा भएको त्यो समयको, जाल भएको, ढुङ्गा भएको। Night actually is the best time for fishing. अनि रात चाहिँ माछा मार्नको लागि सबैभन्दा उपयुक्त समय हो। See, you read down, lot of fishes were there in the sea. अनि धेरै त्यहाँ माछा मार्ने मान्छेहरू रहेछन् त्यो सागरमा। With all the possibilities to be a success, but they failed. एकदम त्यहाँ सफलता हुने धेरै सम्भावना थियो तर उनीहरू असफल भए। I like to call this as a heaven allowed failure. अनि म चाहिँ यो चाहिँ स्वर्गले उनीहरूलाई असफल तुल्याएको भन्दछु। Jesus wanted to transform the life of Peter. येशूले पत्रुसको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्थ्यो। And also about the other disciples. र अरु चेलाहरूको बारेमा पनि। You come to chapter 21 verse 4. 4 पदमा आउँदाखेरि 21 को। In English it said, but when the day was breaking, Jesus was waiting for them, or Jesus was standing on the seashore. बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो। See that? As I told that, the disciples came from Jerusalem to Galilee. Jesus also came from Jerusalem to Galilee. मैले अघि नै भने चेलाहरू चाहिँ यरुशलेमदेखि गलील सागरमा आए र येशू पनि यरुशलेमदेखि गलीलमा आउनुभयो। Acts chapter 1 verse 4 tells us that Jesus appeared to the disciples over a period of 40 days. प्रेरित 1 को 4 पदले भन्दछ लगभग 40 दिनसम्म येशू आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो। Jesus was like a shepherd searching the lost sheep. येशू चाहिँ एउटा भेडा गोठाला जस्तै आफ्ना हराएका भेडालाई खोज्दै हिँडिरहनु भएको। Jesus tried to communicate to the disciples. येशूले चेलाहरूसँग बोल्ने विचार गर्नुभयो, प्रयास गर्नुभयो। He convinced them. उनीहरूलाई सुनिश्चित गर्नुभयो। And after that he commanded them to go to all the nations and preach the gospel. र त्यसपछि सारा संसारमा गएर सुसमाचार सुनाऊ भनेर आज्ञा दिनुभयो। Now you see that Jesus was waiting for this failed steed. अनि येशू चाहिँ उनीहरू यो असफलताको पर्खाइमा हुनुहुन्थ्यो। Oh, that's a beautiful verse that early in the morning Jesus was waiting for the disciples. अनि यो कति राम्रो कुरा छ, बिहानै येशू उनी आफ्ना चेलाहरूको लागि पर्खिरहनु भएको थियो। As I told that he came from Jerusalem to Galilee. मैले अघि नै भने यरुशलेमदेखि गलीलमा आउनु भएको। But if you take the whole gospel of John, अनि यूहन्नाको सबै सुसमाचारलाई हेर्ने हो भने it was not a small or a short journey from Jerusalem to Galilee. अनि यरुशलेमदेखि गलील आउनु भनेको सानो यात्रा थिएन।
John's gospel begins like this: in the beginning was the word, and word was with God, and word was God. परमेश्वरको वचनले भन्दछ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। 1:14 is like this: the word, that word which was in the beginning with God, became flesh and dwelt among us. यूहन्ना 1:14ले भन्दछ वचन देहधारी हुनुभयो र हाम्रो माझमा वास गर्नुभयो। It was actually a search, a journey from heaven to earth. अनि यो चाहिँ स्वर्गदेखि पृथ्वीको यात्रा हो, खोजीमा यात्रा हो। And he died on the cross. र उहाँ क्रुसमा मर्नुभयो। So it is not a short journey. अनि यो सानो यात्रा थिएन, It's a long journey यो चाहिँ लामो यात्रा हो। to seek that which is lost. अनि कसलाई हराएको मान्छेलाई खोज्नको If लागि। you take the whole Bible, सबै बाइबल हामीले हेर्ने हो भने God's journey started in the Garden of Eden, यी परमेश्वरको यात्रा चाहिँ एदनको बगैँचाबाट सुरु हुन्छ, seeking the lost. हराएकाहरूलाई खोज्दै। Adam and Eve, then God came down to the garden and promised about the coming Messiah. आदम र हव्वालाई बगैँचामा खोज्दै आउनुभयो र आउने मसीहाको बारेमा प्रतिज्ञा दिनुभयो। Promised about the coming seed. अनि आउने त्यो बिउको बारेमा, सन्तानको बारेमा भन्नुभयो। God called one man named Abraham परमेश्वरले अब्राहमलाई बोलाउनु भयो in Genesis chapter 12. उत्पत्ति 12 अध्यायमा। And God blessed him and said, I want to bless you because I want to bless all nations. परमेश्वरले उसलाई भन्नुभयो म तिमीलाई आशीष दिन चाहन्छु र तँद्वारा म सारा संसारलाई आशीष दिन चाहन्छु। God was seeking all the nations through Abraham. परमेश्वरले चाहिँ अब्राहमद्वारा सबै राष्ट्रहरूलाई खोजिरहनु भएको थियो। And through Abraham, God elected, and after Abraham, God elected the people of Israel, the descendants. अब्राहम पछि परमेश्वरले इस्राएली जातिहरूलाई चुन्नु भयो They were elected for all other nations. ताकि तिनीहरूले अरू राष्ट्रहरूको लागि नमुना हुन सकुन् भनेर। Jonah was sent to the people of Nineveh. अनि योना अगमवक्तालाई निनेवेका मानिसहरूको लागि पठाइयो। God is a missionary God. परमेश्वर चाहिँ पठाउने परमेश्वर हुनुहुन्छ। God is a seeking God. परमेश्वर चाहिँ खोजी गर्ने परमेश्वर हुनुहुन्छ। At last, he himself came down to seek that which is lost. अन्तिममा उहाँ स्वयं आउनुभयो र हराएकाहरूलाई खोज्नको लागि। As I told, like a shepherd, he came in search of us. मैले भने उहाँ चाहिँ गोठाला जस्तै हाम्रो लागि खोजीमा आउनुभयो। What a wonderful story about God's love. परमेश्वरको प्रेमको विषयमा कति सुन्दर कथा छ। We lost in darkness and sin. हामी सबै अन्धकार र पापमा हराएका मानिसहरू। We lost in fear and confusion. अनि दुविधा र डरमा हराएका मानिसहरू। We lost in our failures. असफलतामा हराएका मानिसहरू हामी। But Jesus came in search of us. र येशू हामीलाई खोज्दै आउनुभयो। The love of Jesus is a searching love. येशूको प्रेम चाहिँ खोजी गर्ने प्रेम हो। The love of God is a searching love. परमेश्वरको प्रेम चाहिँ खोजी गर्ने प्रेम हो। Joy and the love and the hope in our life is because God came in search of us and saved us. हाम्रो जीवनमा भएको आनन्द, हाम्रो जीवनमा भएको प्रेम, शान्ति चाहिँ परमेश्वरले हामीलाई खोज्दै आउनु भएको कारणले हो। And I think we have to give a good big praise Lord for that because of such a wonderful salvation, such a wonderful and faithful, compassionate Lord we have. अनि त्यस्तो खालको दयालु अनुग्रही परमेश्वर हाम्रो हुनुभएको कारण हामीले उहाँलाई महिमा दिनु पर्दछ। Next verse. अर्को Jesus पद। said to them, येशूले तिनीहरूलाई भन्नुभयो, he calling them children, बालक भनेर उहाँले सम्बोधन गर्नुभयो। no rebuke, गाली गर्नु भएन, no resentment, अनि रिसाउनु पनि भएको छैन। but soft calling children अनि मृद भाषामा बालक हो भन्नुहुन्छ or friends. अथवा साथीहरू। Jesus well understood their situation. येशूलाई तिनीहरूको अवस्था एकदम राम्रो थाहा थियो। Do you have any fish? के तिमीहरूसँग केही माछा छ? The answer was no. उत्तर चाहिँ छैन थियो। Then he said, cast the net to the right hand side of the boat. अनि ढुङ्गाको दाहिनेपट्टि जाल हान। And they did, and there was a great miracle of catching the fish. अनि उनीहरूले जाल हाल्छन् र त्यहाँ अचम्म तरिकाले धेरै माछाहरू भेट्टाउँछन्। They could not hold the net because of the great number of fish.
अनि धेरै माछाहरू भएको कारण जाल तान्न पनि उनीहरूलाई हेम्मे हेम्मे भयो। Look to the text. यहाँ हामी हेर्ने हो भने धर्मशास्त्र खण्डमा Chapter 4, verse last part. They did not know that it was Jesus. उनी 4 पदमा हामीले हेर्ने हो भने येशूलाई उनीहरूले चिनेनन्। But 7th verse is like this. They say that it is Jesus. अनि 7 पदमा यहाँ भनेको छ उहाँ प्रभु हुनुहुँदो रहेछ। 4th verse telling, not knowing Jesus. 7th verse confirmed it is Jesus. अनि 4 पदले भन्दछ येशू हो भनेर चिनेनन्, तर 7 पदले भन्दछ उहाँ त प्रभु येशू पो हुनुहुँदो रहेछ। Do you know what happened in between? यो बीचमा के भयो तपाईलाई थाहा छ? The miracle of this great catch. अनि यो चाहिँ अचम्म रीतिले माछा पक्रिने काम हुँदछ। No, they knew that only the Lord God can do such a thing. किनभने उनीहरूलाई थाहा थियो केवल परमेश्वरले मात्र यो खालको अचम्म काम गर्न सक्नुहुन्छ। The royal heavenly stamp of the Lord was there upon this miracle. अनि उहाँमाथि चाहिँ परमेश्वरको स्वर्गीय चिन्ह छाप थियो, यसैले उहाँले अचम्म काम गर्न सक्नुहुन्थ्यो। It opened their eyes. यसले उहाँहरूको आँखा खोल्यो। Now they say, oh sure, it is Jesus. त्यसपछि उनीहरूले भने ओ उहाँ येशू हुनुहुन्छ। Now you come to chapter 21 verse 9. 21 को 9 पदमा आउँदा When they came to the land or seashore, they saw a fire and fish and bread is placed on it. जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। A wonderful breakfast on the seashore. उनीहरूको लागि समुद्रको किनारमा मिठो ब्रेकफास्ट तयार गरिएको। Prepared by the Lord who made the heavens and the earth. अनि त्यो प्रभु जसले स्वर्ग र पृथ्वी बनाउनु भयो उहाँले ब्रेकफास्ट तयार गर्नु भएको। So Jesus' love is not only searching love, it's also caring love. येशूको प्रेम खोजी गर्ने प्रेम मात्र हैन, यो चाहिँ वास्ता गर्ने प्रेम पनि हो। You know, as I told that the whole Bible, the whole Gospel of John speaks about the searching love of Jesus and also the caring love of God. अनि यूहन्नाको सुसमाचारले चाहिँ येशूको खोजी गर्ने प्रेमको बारेमा देखाउँछ भने अर्को कुरा चाहिँ वास्ता गर्ने प्रेमको बारेमा पनि देखाउँछ। You see that Jesus prepared a breakfast for them. अनि यहाँ चाहिँ उनीहरूको लागि येशूले ब्रेकफास्ट तयार गर्नु भएको छ। But you see that, you know, where we see the climax of the search, where we see the climax of God's care in human history. मानव जातिको इतिहासमा परमेश्वरले मानिसलाई खोज्नु भएको उत्तम सबैभन्दा उत्कृष्ट बिन्दु हामी कहाँ पाउँला? We see the climax of God's search upon the cross of Jesus. अनि येशूले क्रुसमा गर्नुभएको बलिदानमा हामी परमेश्वरको त्यो खोजीको हामी सबैभन्दा उच्च बिन्दु देख्दछौँ। God so loved the world that he gave his one and only son. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। The great price paid on the cross. धेरै ठुलो मूल्य क्रुसमा चुकाउनु परेको थियो। That was actually the search of God came to a climax. God's attempt to save humanity climaxed on the cross of Jesus. अनि परमेश्वरले मानव जातिलाई बचाउने अभियानको सबैभन्दा ठुलो बिन्दु चाहिँ येशूको क्रुसमा भएको मृत्यु हो। Not only a small breakfast, the bread of life came down from heaven to earth, and he was broken like a bread on the cross. That's the greatest of all God's care for humanity. यो सानो ब्रेकफास्ट छैन, तर सबैभन्दा ठुलो ब्रेकफास्ट अनि स्वर्गबाट मन्ना झरेर रोटी झरेर आउनु भयो र क्रुसमा हाम्रो लागि उहाँले आफ्नो देहलाई तोड्नु भयो। No, what is our privilege? God opened our eyes to see the cross, the love and the care which is revealed on the cross of Jesus Christ. कति ठुलो अवसर हाम्रो कि परमेश्वरले हाम्रो लागि क्रुसमा आफूलाई बलिदान दिनुभयो। Let us humble, let us holy and faithfully serve such a great and faithful and wonderful loving God. यसैले हामी नम्र भएर इमानदार भएर त्यति विश्वासिलो र असल परमेश्वरलाई सेवा दियौं। Confess all our sins and walk with the Lord faithfully.
अनि हाम्रा सबै पाप अधर्महरू स्वीकारेर उहाँमा हामी नम्र र विनम्र भएर हिँडौँ। A searching love and a caring love. एउटा खोजी गर्ने प्रेम र वास्ता गर्ने प्रेम। As I told you that Peter and others went for because they were hungry. Now when they came back to the shore, Jesus prepared a breakfast for them. पत्रुस र अरू मान्छे चाहिँ भोजनको लागि गएका थिए, भोकाएका थिए, तर जब उनीहरू आउँछन् किनारमा, अब उनीहरूको लागि एकदम राम्रो ब्रेकफास्ट तयार छ। You know what comes to my mind when I read this? यो पढ्दाखेरि मलाई के सम्झना हुन्छ भन्दा The whole creation comes to my mind. सबै सृष्टि मेरो दिमागमा आउँछ। God is the one who gives us rain and sunlight. परमेश्वरले हामीलाई घाम र वर्षा दिनुहुन्छ। You know, Exodus journey comes to my mind. अनि प्रस्थानको यात्रा मेरो दिमागमा आउँछ। Meat and bread every day provided for them for 40 years. 40 वर्षसम्म उनीहरूको लागि रोटी र मासु परमेश्वरले जुटाउनु भयो। The story of Elijah comes to my mind. God sent ravens to give him bread and meat. एलियाको कहानी मेरो दिमागमा आउँछ। परमेश्वरले कागद्वारा उसलाई खुवाउनु भएको घटना मेरो दिमागमा आउँछ। The same Lord was standing on the seashore, prepared a wonderful breakfast for the disciples. त्यही परमेश्वर यहाँ चाहिँ चेलाहरूको लागि किनारामा समुद्रको किनारामा ब्रेकफास्ट बनाइरहनु भएको छ। Let our hearts be filled with the love of Jesus. हाम्रो हृदय चाहिँ येशूको प्रेमले भरिएको होस्। What a wonderful, faithful friend, Lord, we have in Jesus. येशू ख्रीष्ट हाम्रो कति असल साथी र प्रभु हुनुहुन्छ। 9th verse, you know, that verse is so beautiful. 4th verse, Jesus was waiting. 9th verse, Jesus prepared a breakfast for them. अनि 4 पदमा हामीले हेर्ने भने येशू पर्खिरहनु भएको छ। अब यहाँ चाहिँ येशूले खाजा तयार गर्नु भएको छ। I want you to read 12th verse. 12 पद हामी हेरौँ। यहाँ 12 पदमा यसरी लेखेको छ। Jesus said, येशूले come and have breakfast. येशूले तिनीहरूलाई भन्नुभयो आएर खाओ। You know, it's a call for breakfast. अनि यो चाहिँ खानाको निम्ति बोलावट हो। No, it's like a mother's call. अनि यो चाहिँ आमाले बोलाएको जस्तै हो। While we were children, you know, usually the mother called us for breakfast. जब हामी बालबालिका बच्चाहरू थियौँ, हाम्रो आमाले हामीलाई खानको लागि बोलाउनुहुन्थ्यो। Jesus' love is more real than a mother's love. येशूको प्रेम चाहिँ आमाको प्रेम भन्दा पनि वास्तविक प्रेम हो। You look to that 13th verse. Jesus came, took the bread and gave it to them. अनि येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो। Serving love. अनि यो चाहिँ सेवा गर्ने प्रेम। Searching love. अनि खोजी गर्ने प्रेम। Caring love. वास्ता गर्ने प्रेम। And now serving love. सेवा गर्ने प्रेम। Lord of Lords and King of Kings, taking the bread and giving to the disciples on a seashore. राजाहरूका राजा प्रभुहरूका प्रभुले त्यो रोटी ल्याएर आफ्ना चेलाहरूलाई सेवा गरेको। Amazing at the humility of Jesus. येशूको नम्रताले मलाई छक्क पार्दछ। Amazed at the faithfulness and the compassion of Jesus. येशू ख्रीष्टको दया र विश्वासताको निम्ति म छक्क पर्छु। We should praise God and thank God for such a Lord we have. अनि परमेश्वरलाई धन्यवाद हो हाम्रो प्रभु त्यस्तो हुनुभएको लागि। Took the bread and gave it to them. रोटी लिनुभयो र दिनुभयो। Calling them children. र उनीहरूलाई बालक भनेर सम्बोधन गर्नु। A hug of love. प्रेमको अङ्कमाल। So searching love, caring love and serving love. अनि खोजी गर्ने प्रेम, वास्ता गर्ने प्रेम र सेवा गर्ने प्रेम। When I share this, don't forget about the cross. जब हामी यो वास्ता हामीले बाँडिरहेको हुन्छौँ, हामीले क्रुसलाई नबिर्स्यौँ। The greatest of all searching and care and serving we see on the cross, upon the cross of Jesus. अनि खोजी गर्ने प्रेम अनि त्यसपछि वास्ता गर्ने प्रेम र सेवा गर्ने प्रेमको सबैभन्दा उत्कृष्ट नमुना चाहिँ क्रुस हो। Look to the 14th verse. 14 पद हेर्नुहोस्। It is now the third time that Jesus was manifested to the disciples. अनि चाहिँ तेस्रो पटक येशू आफूलाई प्रकट गराउनु भएको थियो चेलाहरूमा। After he raised from the dead. मृत्युबाट बौरी उठिसकेपछि Third time. तेस्रो पटक।
One time they did not understand. पहिलोचोटि उनीहरूले बुझेनन्, Second time they could not grasp it. अनि दोस्रो चोटि उनीहरूले यो बुझ्न सकेनन्। But again and again and again appearing to them. तर येशू घरिघरि उनीहरू कहाँ देखा पर्नुहुन्छ। Over a period of 40 days. 40 दिनसम्म Again speaking to them. अनि घरिघरि बोलेर Convincing them. उनीहरूलाई सुनिश्चित गराएर Giving fellowship to them. उनीहरूसँग संगति गरेर Jesus' love is an unfailing love. अनि येशूको प्रेम चाहिँ अटुट प्रेम हो। Even though they failed, but still searching. तिनीहरू असफल भए पनि उहाँले खोजिरहनु भयो, Still speaking. बोलिरहनु भयो, Still strengthening. उनीहरूलाई सामर्थ्य तुल्याइरहनु भयो, Still caring. अनि वास्ता गरिरहनु भयो, Still serving. उनीहरूलाई सेवा गरिरहनु भयो। Unfailing love. यो चाहिँ अटुट प्रेम। Hallelujah. हालेलुया, कति असल छ परमेश्वरको। Even though lot of failures in our life, but still the love of Jesus is very real in our life. हाम्रो जीवनमा धेरै असफलताहरू छन्, तर परमेश्वरको प्रेम हाम्रो जीवनमा एकदम सही छ, वास्तविक छ। My dear brother and sister, come closer to the Lord Jesus. दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको नजिक आउनुहोस्। Come and experience more of Jesus' love. अनि येशू ख्रीष्टको त्यो प्रेमलाई तपाईले अझ नजिकबाट बुझ्नुहोस्। Come and see more the glory of Jesus. येशू ख्रीष्टको अझ ठुलो महिमा तपाईहरुले देख्नुहोस्। Paul cried in Philippians, I want to know him more and more. पौलले फिलिपीमा भनेका छन्, म चाहिँ उहाँलाई अझ धेरै भन्दा धेरै जान्न चाहन्छु। You look to the 21:50. यहाँ हामीले हेर्ने हो भने When they had finished the breakfast, जब उनीहरूले खाजा खाइसके, the 7 disciples, can you imagine with me, 7 disciples sitting on the shore and eating the breakfast. 7 जना चेलाहरू किनारामा रहेर खाजा खाइरहेका। I don't know whether Jesus joined with them or not. थाहा छैन यो खाजामा येशूले सँगै खानु भयो कि भएन। It is not in the text. यो चाहिँ यहाँ खण्डमा दिएको छैन। But he waited for them to finish the breakfast. तर उनीहरूले खाजा खाइसकुन् भनेर उहाँ पर्खिनु भयो। These 4 disciples were very hungry. उहाँका चेलाहरू एकदम भोकाएका थिए। All the night worked very hard. किनभने उनीहरू रातभरि धेरै कडा परिश्रम गरेका थिए। The morning they were more hungry. बिहान अझ धेरै भोकाएका थिए। Jesus patiently waited for them to finish the breakfast. र त्यो भोजन राम्रोसँग सकुन् भनेर येशूले पर्खिनु भयो। The 7 disciples of Jesus sitting on a seashore 2000 years before and eating the breakfast. 2000 वर्ष अगाडि येशूका 7 जना चेलाहरू समुद्रको किनारमा खाजा खाइरहेका छन्। When they had finished the breakfast, खाजा खाइसकेपछि Jesus said to Simon Peter, येशूले पत्रुसलाई भन्नुहुन्छ, Simon son of John, do you love me more than these? सिमोन पत्रुसले उहाँले भन्यो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरू भन्दा बढी प्रेम गर्छौ? Jesus' love was searching love, caring love, serving love, and unfailing love. येशूको प्रेम चाहिँ खोजी गर्ने प्रेम थियो, वास्ता गर्ने प्रेम थियो, अनि अटुट प्रेम थियो। Now Jesus is asking about Peter's love. अब यहाँ येशूले पत्रुसको प्रेमको बारेमा सोध्दै हुनुहुन्छ। Peter, do you love me more than this? ए पत्रुस, तिमीले मलाई यी भन्दा बढी प्रेम गर्छौ? More than your vocation. तिम्रो काम भन्दा, तिम्रो पेशा भन्दा, more than the sea and all these boats and net and fishes. यी माछा, यी ढुङ्गा, यी जाल, यी भन्दा मलाई बढी प्रेम गर्छौ? More than anything else. अरु सबै कुरा भन्दा The center of our life is Lord Jesus Christ. हाम्रो जीवनको केन्द्र येशू प्रभु हुनुहुन्छ। He's our King and He's our Master. He's our Lord and He's our God. उहाँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ र हाम्रो परमेश्वर हुनुहुन्छ। A God-centered life. अनि परमेश्वरमा केन्द्रित जीवन चाहिँ Taking care of our family. आफ्नो परिवारलाई वास्ता गरेर, Taking care of our responsibilities. हाम्रो जिम्माहरूलाई वास्ता गर्दै, Good citizens in our land. अनि हाम्रो जीवनमा असल नागरिक भएर A very humble, holy and fruitful life. एउटा फलदायी जीवन जिउँदै, A God-centered life. यो चाहिँ परमेश्वरमा केन्द्रित जीवनमा सम्भव छ। Loving the Lord with all the heart, with all the mind and all the strength. समग्र हृदयले, समग्र बलले, समग्र समझले परमेश्वरलाई प्रेम गर्ने। Glory be to the Father, Son and the Holy Spirit.
अनि परमेश्वर पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। Can you come with me to Romans chapter 8? रोमी 8 अध्यायमा तपाईहरु मसँगै आउन सक्नुहुन्छ। Romans chapter 8, last part, Paul writes, रोमी 8 अध्यायको अन्तिम खण्डमा पावलले लेख्दछन् 35 onwards. 35 पददेखि, Who will separate us from the love of Christ? कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? Tribulation, के संकटले, stress, दुःखले, persecution, खेदोले, famine, वा अनिकालले, nakedness, वा नग्नताले, peril, अथवा खतराले, sword. वा तलवारले? Ask a question. यो चाहिँ प्रश्न हो। What can separate us from the love of Jesus Christ? येशू ख्रीष्टको प्रेमबाट हामीलाई के कुराले अलग गर्न सक्छ? 38 verse is like this. 38 पदले यसरी भन्छ, For I am convinced that किनकि म पक्का गरी जान्दछु neither death, कि मृत्युले nor life, वा जीवनले, nor angels, स्वर्गदूतले nor principalities, वा प्रधानताहरूले, nor things present, वर्तमानका कुराहरूले nor things to come, वा पछि हुने कुराहरूले, nor powers, वा शक्तिहरूले, nor height, उचाइले, nor depth, वा गहिराईले, nor any other created thing वा सारा सृष्टिमा भएका कुनै पनि कुराले will be able to separate us from the love of God which is in Christ Jesus our Lord. येशू ख्रीष्ट हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। Let the love of the Lord God fill your hearts. परमेश्वरको प्रेमले तपाईहरुको जीवन भरिएको होस्। Think about the love of God. परमेश्वरको प्रेमको बारेमा सोच्नुहोस्। Think about the love of Lord Jesus Christ. येशू ख्रीष्टको प्रेमको बारेमा सम्झिनुहोस्। Searching love, चाहिँ खोजी गर्ने प्रेम हो, caring love, वास्ता गर्ने प्रेम हो, serving love, सेवा गर्ने प्रेम हो, unfailing love. अनि अटुट प्रेम हो। Jesus is asking us, do you love me more than these things? उहाँले हामीलाई सोध्नुहुन्छ, यी कुरा भन्दा बढी मलाई प्रेम गर्छौ? Can we say with Paul that nothing can separate us from the love of Lord Jesus Christ? पौल जस्तै हामी भन्न सक्छौं, संसारका केही कुराले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भनेर? Humble, holy and faithful. हामी नम्र भएर अनि पवित्र भएर विश्वासयोग्य भएर Serving such a wonderful Lord. यस्तो अचम्मको परमेश्वरको सेवा गर्दै I give all the glory and honor be to the Father, Son and the Holy Spirit. पिता पुत्र पवित्र आत्मालाई हामी सबै आदर भक्ति महिमा प्रशंसा चढाउँदछौं। We humbly pray that God may bless you. अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौं र तपाईहरुलाई आशीष दिन्छौं। Thank you very much. धेरै धेरै धन्यवाद। God bless. परमेश्वरले